भनिन्छ नि, होप इज बिङ एबल टु सी द्याट देयर इज लाइट डेस्पाइट अल अफ द डार्कनेस। चारैतिर अन्धकार छ तर पनि प्रकाशको खोजी गर्न नछाड्नुलाई नै आशा भनिन्छ। यस्तै आज म तपाईँहरूलाई एउटा यस्तो व्यक्तिको बारेमा बताउन जाँदैछु जो समुद्रको बिचमा 438 दिन यानि कि झन्डै 14 महिनासम्म जिउँदो रहेका थिए, त्यो पनि आफ्नो पिसाब पिएर। तर कोही व्यक्ति यति धेरै दिनसम्म कसरी जिउँदो रहन सक्छ त? किनकि त्यति बेला उनीसँग न खानाको लागि खाना थियो, न पिउनको लागि पानी थियो, न कुनै अन्य साधन जोबाट ऊ आफूलाई सर्भाइभ गर्न सक्थे। यी हुन् जोस साल्भादोर अल्भरेङ्गा, जसलाई लङ्गेस्ट सर्भाइभल लस्ट एट सी पनि भन्ने गरिन्छ। आउनुहोस् आजको भिडियोमा जोस साल्भादोर अल्भरेङ्गा यति धेरै दिनसम्म कसरी जिउँदो रहे र उनले जिउँदो रहनको लागि के कामहरू गरे भनेर विस्तारमा बुझौँ। जोस साल्भादोर अल्भरेङ्गाको जन्म 1975 गरिता पाल्मेरा इयाल साल्भादोरमा भएको थियो। उनका बुवाका नाम जोस रिचार्डो ओरेरेना हो र उनका आमाका नाम मारिया जुलिया अल्भरेङ्गा हो। उनीहरू 2002मा इयाल साल्भादोर छोडेर मेक्सिको सिफ्ट भएका थिए। जब यो घटना भयो त्यति बेला जोस साल्भादोर अल्भरेङ्गा मेक्सिकोमा रहेको भेलेर्मिनो रोड्रिगुज भन्ने कम्पनीमा एज अ फिसरम्यानको रूपमा काम गरिरहेका थिए। 17 नोभेम्बर 2012 बिहानको समय थियो। सधैँझैँ जोस साल्भादोर अल्भरेङ्गा र उसको साथी इजुकुल कार्डोभा 7 फुटको बोट लिएर कोस्टा अजुर भन्ने गाउँबाट प्रशान्त महासागरमा फिसिङ गर्न भनेर जान्छन्। प्रशान्त महासागर जो दुनियाँको 5 ठुला महासागरमध्ये सबैभन्दा ठुलो महासागर हो, जसको कुल क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ र उनीहरू यही प्रशान्त महासागरमा माछा मार्न भनेर निस्कन्छन्। अल्भरेङ्गा भने पहिलेदेखि नै माछा मार्दै आइरहेको हुन्छ, तर उसको 23 वर्षीय साथी कोर्डोभासँग भने माछा मार्नमा धेरै ज्ञान थिएन। उनीहरूको त्यो 7 फुटको बोटमा एउटा इन्जिन र एउटा सानो फ्रिजर मात्र थियो जहाँ उनीहरूले माछा मारेर राख्ने गर्थे। हुन त उनीहरू सिर्फ 30 घन्टाको लागि फिसिङ गर्न भनेर गएका थिए, तर उनीहरूलाई के थाहा, अबको 438 दिन उनीहरूको लागि नर्कभन्दा पनि बदतर हुनेवाला छ भनेर। जोस र कार्डोभा आफ्नो गाउँ कोस्टा अजुरको किनारबाट झन्डै 500 किलोमिटर पर हुन्छन् र उनीहरूले जाल थाप्न सुरु गर्छन्। केही समय जाल थापेर जाललाई माथि निकाल्ने क्रममा उनीहरूलाई मौसम बिग्रिन लागेको जस्तो अनुभूति हुन्छ, तर उनीहरूले त्यसको केही वास्ता गर्दैनन्। केही समयपछि उनीहरूले परबाट ठुलो समुद्री आँधी आउँदै गरेको देख्छन्। त्यसपछि उनीहरूले आफूले बिछाएका बाँकी जालहरू त्यहीँ छाडेर आफ्नो डुङ्गालाई समुद्रको किनारतर्फ लैजान सुरु गर्छन्। उनीहरू अगाडि अगाडि, समुद्री आँधी पछाडि पछाडि गर्दै उनीहरूले लगातार 6 घन्टासम्म डुङ्गा भगाइरहेका हुन्छन् र उनीहरू पनि थाकिसकेका हुन्छन्। तर दुर्भाग्यवश उनीहरू किनारमा पुग्नभन्दा 20 किलोमिटर अगाडि उनीहरूको डुङ्गाको इन्जिन खराब हुन्छ र डुङ्गा त्यहीँ रोकिन्छ। उनीहरूको अगाडि पुरा कोस्टा अजुर गाउँका पहाडहरू देखा परिरहेका हुन्छ, तर उनीहरूसँग भने न डुङ्गा कन्ट्रोल गर्नको लागि डान्डी नै थियो, न त डुङ्गा मर्मत गर्नको लागि कुनै सामग्रीहरू थियो, न त उनीहरू पौडी खेलेर समुद्रको किनारमा पुग्न सक्थे। उनीहरूसँग एउटा रेडियो थियो जसको मद्दतले उनीहरू आफ्नो मालिकसँग कन्ट्याक्ट गर्छन् र आफ्नो डुङ्गा खराब भएको अनि आफूहरूको लोकेसन सहितको मेसेज आफ्नो मालिकलाई पठाउँछन्। तर मालिकको जवाबको प्रतीक्षा गर्दा गर्दै उनीहरूको रेडियोको ब्याट्री खतम हुन्छ र रेडियो पनि बन्द हुन्छ। अब भने उनीहरू बाहिरी दुनियाँबाट पूरा रूपले कन्ट्याक्टविहीन भइसकेका हुन्छ। बिस्तारै बिस्तारै हावाको बहावले उनीहरूको डुङ्गालाई समुद्रको बीचतर्फ लैजान थाल्छ। भर्खरै देखिएका कोस्टा अजुर गाउँका पहाडहरू बिस्तारै हराउँदै जान थाल्छन्। बिस्तारै बिस्तारै उनीहरू अनन्त सागरको बीचमा पुग्छन्, जहाँ चारैतिर पानी नै पानी मात्र रहेको छ, जसलाई हामीले महासागर पनि भन्ने गर्छौँ। उता अल्भरेङ्गालाई खोज्न भनेर एउटा खोजी टोली गठन हुन्छ र उनीहरूलाई खोज्न सुरु गर्छन्, तर लगातार पानी परिरहेको कारणले गर्दा राम्रोसँग केही देख्न पनि पाइँदैन। यति ठुलो समुद्र र उनीहरू दुईजनाको त्यो सानो बोट हेलिकप्टरबाट कहाँ सजिलै देख्न सकिन्थ्यो। आफ्नो लोकेसन रेस्क्यु टिमलाई थाहा दिनको लागि उनीहरूसँग एउटा फ्लेयर गन पनि थिएन। यदि फ्लेयर गन भएको भए उनीहरूले आफू कहाँ छन् भनेर बताउन सक्थ्यो होला। अब भने उनीहरू समुद्रको बीचमा पूरा तरिकाले फसिसकेका थिए। अब उनीहरूको बच्ने चान्सेस 1% भन्दा पनि कम थियो। अब उनीहरूको सबैभन्दा ठुलो समस्या भनेको खाना अनि पानी थियो, किनकि उनीहरूले जति खानेकुराहरू लिएर आएका थिए
सबै खानेकुराहरू खतम भइसकेका थिए। बिस्तारै समय बित्दै जान्छ। उनीहरूले आफ्नो भोक मेटाउनको लागि आफ्नो आसपास आएका चराचुरुङ्गीहरूलाई समाउन सुरु गर्छन् र डुङ्गाका आसपासमा रहेका माछाहरूलाई हातको मद्दतले समातेर काँचै खान सुरु गर्छन्। समुद्रको खारा पानी खायो भने मान्छेहरू मर्न सक्छन्। त्यही भएर समुद्रमा बगिरहेका प्लास्टिकको बोतलहरूमा आकाशबाट परेका पानीहरू बोतलमा भरेर पिउन सुरु गर्छन्। यदि धेरै दिनसम्म पानी परेन भने माछाको रगत, कछुवाको रगत हुँदाहुँदै आफ्नो पिसाब पनि पिउन बाध्य हुन्थे। दिन बित्दै गयो, हप्ता बित्दै गयो, हुँदाहुँदै महिना पनि बित्दै गयो। उनीहरूको दिमागमा के चल्दै थियो होला हामीले कल्पना पनि गर्न सक्दैनौँ। जोस साल्भदोर अल्भरेङ्गाको हालत त यति खराब भएको थियो, उसले त आफूले मन परेको खानेकुराहरू खाइरहेको सपना देख्ने गर्थे। 4 महिनापछि जोस साल्भदोर अल्भरेङ्गाको साथी इजुकुल काडोबाले हार मानेर खाना पिउन नै छाडिदिन्छ र केही समयमै डिहाइड्रेसन र भोकको कारणले उसको मृत्यु हुन्छ। अब झन् जोस साल्भदोर अल्भरेङ्गा त्यो बोटमा एक्लै हुन्छ। उनीसँग बोल्नको लागि पनि कोही हुँदैन। तर जोस साल्भदोर अल्भरेङ्गाले आफ्नो परिवारको लागि भए पनि बाँच्नुपर्छ भनेर हार मान्दैन र एक्लै दिनहरू बिताउन थाल्छ। एउटा अन्दाजको अनुसार जोस साल्भदोर अल्भरेङ्गा त्यति बेला यो एरियामा थियो, जसलाई हामीले द साइलेन्ट प्लेस पनि भन्ने गरिन्छ। जोस साल्भदोर अल्भरेङ्गालाई मेक्सिको छोडेर आएको 6 महिना भइसकेको थियो र एक दिन उसले परबाट एउटा कार्गो सिप गइरहेको देख्छ। त्यो कार्गो सिपलाई देखेर उसलाई एउटा जिउने अवसर मिलेको जस्तो अनुभूति हुन्छ र त्यो कार्गो सिपतर्फ फर्किएर उनी चिच्याउन सुरु गर्छ अनि फरक फरक इसाराहरू गर्न सुरु गर्छ। तर कार्गो सिपमा रहेका क्रू मेम्बरहरूले जोस साल्भदोर अल्भरेङ्गालाई नदेखिकन त्यहाँबाट पार हुन्छ। यत्रो समयपछि एउटा मौका मिलेको थियो आफूलाई बचाउने, त्यो पनि हातबाट निस्किन्छ। उनी चिच्याउँछ, कराउँछ, रुन्छ, तर उसको कुरा सुनिदिने कोही हुँदैन। 11 महिना बितिसक्दा उनले त्यो सानो बोटमा 8000 किलोमिटर ट्राभल गरिसकेका थिए। उसको कपडाहरू पनि च्यात्तिसकेका थिए। आफ्नो शरीरलाई घामबाट बचाउनको लागि उनीसँग सिर्फ अन्डरवेयर मात्र थियो। 30 जनवरी 2014, 438 दिनपछि उनले आफ्नो डुङ्गाका आसपास नरिवल तैरिरहेको देख्छ। उनले झट्ट बुझिहाल्छ आसपासमा कुनै आइल्यान्ड छ भनेर। बिचरा उसले चारैतिर हेर्न सुरु गर्छ। नभन्दै केही पर एउटा आइल्यान्ड रहेको हुन्छ र त्यो आइल्यान्ड पनि आफ्नो हातबाट नजाओस् भनेर उनी त्यो बोटबाट उत्रिन्छन् र त्यो आइल्यान्डतर्फ पौडिएर जान सुरु गर्छ। त्यो मार्शल आइल्यान्डको एउटा रिमोट आइल्यान्ड थियो जसलाई इबोन अटोल पनि भन्ने गरिन्छ, जहाँ 2 जना कपल लिबोग मेटो र रसल लाइकी ड्रिकले जोस साल्भदोर अल्भरेङ्गालाई नाङ्गो भएको अवस्थामा भेटाउँछ र हतार हतार उसलाई हस्पिटल लिएर जान्छन्। यति धेरै दिनसम्म समुद्रमा रहेको कारणले जोसलाई एनिमिया, फियर अफ वाटर, ट्रबल अफ स्लिपिङ जस्ता रोगहरूको लक्षण देखिएका थिए र उनलाई डाक्टरहरूको कडा निगरानीमा 11 दिनसम्म हस्पिटलमा राखिन्छ र उनले 439 दिनपछि आफ्नो बुवा आमालाई भेट गर्छ। सन् 2015मा जोनाथन फ्र्याङ्कलिन नामक एउटा अमेरिकन पत्रकारलाई जोस साल्भदोर अल्भरेङ्गाले इन्टरभ्यू दिन्छन् र 7 नोभेम्बर 2015मा 438 डेज इन द सी नामक एउटा किताब प्रकाशित गर्छ। त्यो किताब प्रकाशित भएको केही समयपछि इजुकुल काडोबाको फ्यामिलीले जोस साल्भदोर अल्भरेङ्गालाई इजुकुल काडोबालाई मारेर क्यानाबलिजम गरेको भनेर 10 लाख अमेरिकन डलर तिर्नुपर्छ भनेर केस गर्छन् र पछि उक्त प्रमाण नभएको कारणले जोस साल्भदोर अल्भरेङ्गालाई त्यो आरोपबाट मुक्त गरिन्छ। यदि तपाईहरू यसरी नै 438 दिनको लागि समुद्रको बीचमा फस्नुभयो भने तपाईहरूले के गर्नुहुन्थ्यो होला? यो थियो जोस साल्भदोर अल्भरेङ्गाको पुरा कहानी। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, जस्तो सुकै परिस्थिति आए पनि हार मान्नु हुँदैन।